7 सालमा कांग्रेसको नाममा, 47 सालमा जनताको बहुदलीय जनवादको नाममा हाम्रो मान्छेलाई झुक्काए। त्यस पछाडि आयो 2062-63 सालको जनआन्दोलनको एउटा भेल फेरि मुलुकमा आयो। त्यो 62-63 सालको जनआन्दोलनको भेलको समयमा पनि फेरि अर्को एउटा षड्यन्त्र भयो। त्यति बेला षड्यन्त्र के गरे त फेरि यो मुलुकमा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले भने हिजो 2052 साल फागुन 1 गते रुकुम रोल्पालाई आधार इलाका बनाएर यो देशको सर्वहारा जनताको अधिकारको निमित्त लड्छु भन्ने प्रचण्ड र बाबुरामसँग यो मुलुक बनाउन सक्ने कुनै पनि उनीहरूसँग युगान्तकारी भिजन अथवा यो देशलाई परिवर्तन गर्न सक्ने दूरदर्शी सिद्धान्तसँग केही पनि थिएन। 62-63 को जनआन्दोलनको समयमा माओवादीको प्रचण्ड बाबुरामले स्पष्टसँग देख्यो कि अब यो देशमा सत्ता चलाउनको निमित्त, सत्ता साझेदार बन्नको निमित्त, त्यो ठाउँमा पुग्नको निमित्त अब कुनै पनि हिसाबले हामीले एउटा न एउटा मुद्दा समात्नुपर्छ, जनताहरूको बिचमा एउटा एजेन्डा लिएर जानुपर्छ। त्यो लान सकेनौँ भने हामी सधैँभरि युद्धको नाममा जङ्गलभित्र मात्रै हुन्छौँ, सत्ता चलाउनको निमित्त राष्ट्रको बागडोर चलाउने ठाउँमा हामी पुग्न सक्दैनौँ भन्ने कुरा माओवादीको प्रचण्ड बाबुरामले देखिसके पछाडि उनले त्यति बेला देशको समग्र जनताहरूको, यो मुलुकको बहुसङ्ख्यक जनताहरूको ध्यान त्यति बेला कहाँ थियो त भन्दा अब यो देश परिवर्तन गर्नको निमित्त आउँदै गरेको एउटा दूरदर्शी भिजन भनेको यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्षता र तान्त्रिक संहिताको जुन कुरा छ यही कुराले मात्रै देश परिवर्तन गर्न सक्छ भन्ने कुरा देशको जनताहरूलाई अथवा यो मुलुकको बहुसङ्ख्यक जनताहरूले त्यो कुरा बुझ्दै गरेको कुरा बाहुन क्षेत्रीले प्रश्न लगाइसकेपछि माओवादीको प्रचण्ड र बाबुरामले 2061 सालको माओवादीको रोल्पाको चुनावको बैठकबाट मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई चाहिँ माओवादीले अंगीकार गरेर आफ्नो पार्टीको एजेन्डाको रूपमा उसले अगाडि बढायो। अगाडि त बढायो, त्यो अगाडि बढाउने बेलामा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मुलुकलाई प्रान्तीय संहितामा लाँदा कुनै पनि समुदायको आधारमा अथवा मुलुकमा जुन प्रचण्ड बाबुरामले त्यति बेला समुदायको नाममा, जातीय पहिचानको नाममा जुन एउटा खालको प्रान्तीय संहिता दिन्छु भनेर उसले एउटा खालको उद्घोष गरेको अवस्था थियो, त्यो हिसाबले होइन। यो मुलुकमा प्रान्तीय संहितामा जाँदाखेरि प्रान्तीय संहिता चाहिँ खोला नाला पहाड पर्वतको नामबाट, प्रकृतिको नामबाट राख्नुपर्छ भन्ने यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको बुझाइ थियो। तर माओवादीले 61 सालको रोल्पाको चुनावको बैठकमा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष दुईटा मुद्दालाई सजिलै उठायो अनि प्रान्तीय संहिता चाहिँ उसले नयाँ ढाँचा प्रयोग गरेर के गर्यो त भन्दा प्रान्तीय संहिता दिँदा जातीय पहिचानको आधारमा संहिता दिन्छौँ। त्यो जातीय पहिचान भनेको के भन्दा तामाङहरूको निमित्त तामसालिङ, गुरुङहरूको निमित्त तमुवान, राईहरूको निमित्त खम्बुवान, लिम्बूहरूको निमित्त लिम्बुवान, उतापट्टि मगरहरूको निमित्त मगरा, यता काठमाडौँमा बस्ने नेवारहरूको निमित्त नेवा स्वायत्त, शेर्पाहरूको निमित्त शेर्पा स्वायत्त, थारूहरूको निमित्त थरूर दिन्छौँ भनेर हाम्रो मान्छेहरूलाई झुक्काए। यो कहिले झुक्काए भन्दा 62-63 को जनआन्दोलनमा झुक्काए अनि हाम्रो मान्छेहरू गस्किएर अनि हाले भोट फेरि माओवादीलाई नै ऊ त पक्कै पनि तामसालिङ दिन्छु भने त दिन्छ होला भनेर भन्ठाने। तर हामीले त्यति बेला नै बुद्धि पुर्याउनु पर्थ्यो। माओवादीले 62-63 सालको जनआन्दोलनलाई सफल बनाउने क्रममा यो वर्तमान बागमती प्रदेशभित्रको यो जति पनि मङ्गोल समुदायभित्रको पनि तामाङ समुदायको मान्छेहरूको अलिकति बढी जनघनत्व भएको अथवा अलिकति बढी समुदायहरू, अलिकति बढी जनसङ्ख्या बसोबास गरेको क्षेत्रहरूलाई उनीहरूले त्यति बेला कुन हिसाबले अगाडि सारे त भन्दा हामी यो क्षेत्रलाई अगाडि बढाउने बेलामा माओवादीको तर्फबाट प्रान्तीय संहिता दिँदाखेरि हामी यहाँनिर चाहिँ जातीय पहिचानको आधारमा तामाङहरूको निमित्त तामसालिङ स्वायत्त प्रदेश बनाइदिन्छौँ भनेर उनले एउटा अगाडि नारा सार्यो। गण्डकी क्षेत्रमा बस्ने गुरुङहरूको निमित्त हामी तमुवान दिन्छौँ भनेर त्यहाँको गुरुङहरूलाई पनि झुकाए। पश्चिममा बस्ने मगरहरूलाई हामी मगरा दिन्छौँ भनेर पश्चिमको मगरहरूलाई पनि झुकाए। त्यसै गरी
पूर्वमा बस्ने राईहरूलाई हामी खम्बुवान दिन्छौँ भनेर पूर्वको राईहरूलाई पनि झुकाए, लिम्बूहरूलाई लिम्बुवान दिन्छौँ भनेर त्यता पनि झुकाए। अन्तिममा गएर षड्यन्त्र त्यति बेला नै भएको थियो। हिजो यो मुलुकमा हामी मूलवासी मङ्गोलहरू एकजुट हुने बाटोमा अविलम्ब पाइलो चाल्दै गरेको देखे पछाडि अब यो देशमा रहेको बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई एक अर्कामा जुधाउने, फुटाउने, लडाउने, भिडाउने र सिद्धाउने अभियानमा अब कुन षड्यन्त्र गर्ने त, कुन एउटा चाहिँ जालो फ्याँक्ने त भन्दा उनीहरूले त्यति बेला स्पष्टसँग तामसालिङ तमुवान लिम्बुवान खम्बुवानको नारा अगाडि सारेर माओवादीले चाहिँ 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा देशभरिबाट उसले चाहिँ भोट कन्ट्रोल गरेर नेपालको पहिलो राजनैतिक दल बन्ने उसले एउटा चाहिँ षड्यन्त्रपूर्ण गोटी चाल्यो। त्यति बेला त्यो भोट माग्ने बेलामा यही माओवादीको प्रचण्डले त्यति बेला नै भनेको थियो, हामी तपाईलाई तामसालिङ दिन्छौँ, तमुवान दिन्छौँ, लिम्बुवान दिन्छौँ, खम्बुवान दिन्छौँ। यदि हामीले यो कुरा दिन सकेनौँ भने तपाईहरू कन्फर्म हुनुहोस् कि केही दिनदेखिबाट यो देशबाट माओवादी पतन भयो भनेर तपाईले सोच्नु भए पनि हुन्छ। भनेपछि हाम्रो मान्छेले विश्वास गरेर भोट हाले। अन्तिममा गएर 2074 सालमा मुलुकमा प्रान्तीय संहिता सहितको संविधान घोषणा भइसकेपछि 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पछाडि यो मुलुकमा प्रान्तीय संघीयताको ढाँचामा हुँदै गरेको पहिलो निर्वाचनले प्रान्तीय संघीयताको नाम चाहिँ नामाङ्करण गर्ने चुनाव हुँदै थियो। यो माओवादीको प्रचण्डलाई प्रश्न थाहा थियो कि मैले हिजो तामाङहरूलाई दिएको वचन, मैले हिजो गुरुङहरूलाई दिएको वचन, मैले हिजो राई लिम्बूलाई दिएको वचन मैले पूरा गर्न सक्दैन। अब नसक्ने भएपछि के गर्ने त भन्दा उनीहरूलाई दिन्छु भनेको कुरा दिनुभन्दा पहिला नै माओवादी विलय गराउने भनेर 2074 सालको चुनावमा भोट माग्न आउने बेलामा माओवादी भनेर भोट माग्न आएन हाम्रो गाउँ बस्तीमा। त्यति बेला कुन नामबाट आयो त भन्दा 74 सालमा भोट माग्न आउने बेलामा वाम गठबन्धनको एउटा नयाँ पहिरन लाएर चाहिँ षड्यन्त्रकारी ढङ्गबाट उनीहरूको एउटा कूटनीतिक चालको गोटी सफल बनाउनको निमित्त 74 सालको चुनावमा माओवादी भन्ने पार्टीलाई मारेर वाम गठबन्धनको नाममा भोट माग्न आए। त्यही 74 सालको चुनावले निर्वाचित भएर गएका सांसदहरूले हिजो तामाङहरूलाई तामसालिङ दिन्छु भनेको दिन नसकेर आज हिजो गोपाल गुरुङले भन्नुभएको बागमती प्रदेश घोषणा हुन पुग्यो। हिजो गुरुङहरूलाई तमुवान दिन्छौँ भनेको तमुवान दिन नसकेर आज गण्डकी प्रदेश घोषणा भयो। हिजो मगरहरूलाई मगरा दिन्छौँ भन्ने कुरा दिन नसकेर लुम्बिनी प्रदेश घोषणा भयो। यो सबै घोषणा भइसकेपछि फेरि बाहुन क्षेत्रीहरू त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु भनेर षड्यन्त्र गरेर फेरि 2077 सालमा संसद विघटनको एउटा खेल देखाएर फेरि माओवादी पनि बिउतायो, एमाले पनि बिउतायो। त्यसले किन गरे त भन्दा आफूले जनताको अगाडि बाचा गरेको कुरा गर्ने बेलामा माओवादी र एमाले दुईटा पार्टी हराएर फेरि माओवादी एमाले जन्मेर तपाईँ हाम्रो गाउँ बस्तीमा छिर्न लागिराखेको छ। अब तपाईँ हामीले समय सधैँ बुझ्नुपर्छ। हिजो 64 सालको चुनावको क्रममा हाम्रो गाउँ बस्तीमा छिरेर भोट माग्ने बेलामा त्यति बेला उसले नारा नै लगाएर भने यो देश नेपाल 7 सालको क्रान्तिको काङ्ग्रेसले परिवर्तन गर्न सकेन, 46-47 सालको क्रान्तिको एमाले पनि देश बनाउन सकेन। अब यो देश बनाउनको निमित्त क्रान्तिकारी भएर आएको हामी माओवादीहरूले देश बनाउन सक्छौँ, हामीलाई भोट दिनुहोस् भनेर 64 सालमा देशभरिको जनतामा गएर चाहिँ भोट माग्ने काम गरे। जनताहरूले विश्वास गरेर 248 सिट भन्दा बेसी मत दिएर मुलुकको पहिलो दलको रूपमा माओवादीलाई उभ्यायो। 64 सालको पहिलो संविधान सभाको निर्वाचन जनताको अगाडि नयाँ संविधान लेख्नको निमित्त उनीहरू सांसद बनेर नेपालको त्यति बेलाको संविधान सभाको हलमा छिरेका थिए। 6 वर्षसम्म माओवादीले काम गर्न सकेन। त्यो माओवादी भनेको पार्टीले होइन, माओवादी भनेको बाहुन क्षेत्रीहरूले संयुक्त रूपमा उनीहरूले त्यो काम गर्न चाहेनन्। किनकि नयाँ संविधान आयो भने जनताहरू अधिकार सम्पन्न हुन्छ भन्ने कुरा बुझेको कारणले गर्दा उनीहरूले 6 वर्षभित्र पनि संविधान नबनाएर 70 सालमा फेरि मुलुकमा दोस्रो संविधान सभाको घोषणा भयो र दोस्रो संविधान सभाको निर्वाचन 70 सालमा मुलुकमा भयो। 70 सालको चुनावमा आउँदाखेरि फेरि गाउँ बस्तीमा नारा लगायो। हिजो काङ्ग्रेसले गरेन, एमाले गरेन, अब माओवादीले गर्छ भनेर माओवादीलाई पनि हेरियो, माओवादीले पनि गरेन।
अब कसले गर्छ त भन्दा यो मुलुकको सबैभन्दा जेठो पार्टी, मुलुकको सबैभन्दा पुरानो पार्टी अब उही कांग्रेसले गर्छ भनेर 70 सालको चुनावमा फेरि कांग्रेसलाई देशभरिको जनताले बेसी भोट अथवा अरू पार्टीलाई भन्दा बढी भोट दिएर देशको पहिलो राजनीतिक दल बनाएर कांग्रेसलाई अगाडि सार्यो बाहुन क्षेत्रीहरूको षड्यन्त्र। त्यो 70 सालको चुनावबाट जितेर गएको कांग्रेसबाट पनि परिवर्तन आउन सकेन। अब 74 सालमा आउँदाखेरि संयुक्त रूपमा बाहुन क्षेत्रीहरूको एउटा सम्मेलन भयो र उनीहरूले के पारित गरे त भन्दा अब जनताको बीचमा हामी कांग्रेस भनेर मात्रै गयो भने पनि हामीले मत पाउँदैनौँ, एमाले मात्रै भनेर गयो भने पनि हामीले भोट पाउँदैनौँ, माओवादी मात्रै भनेर गयो भने पनि हामीले भोट पाउँदैनौँ। अब के गर्ने त भन्दा जनताको बीचमा जाने बेलामा हिजो हामी एमाले भएर देश विकास गर्न नसक्नुको कारण, माओवादी भएर देश विकास गर्न नसक्नुको मूल कारण भनेको चाहिँ देशमा स्थायी सरकार आउन सकेन। जुन पार्टीले नेतृत्व गरेको सरकार आए पनि 9 महिना मात्रै सरकार चलाउने, 9 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने एउटा परिवेश आएको कारणले गर्दा यो मुलुक परिवर्तन हुन सकेन। यस कारणले गर्दाखेरि देशभरिको जनताले हामीलाई वाम गठबन्धनको नाममा 2/3 मत दिएर पठाउनुहोस्। अब हामी 5 वर्षभित्र देशलाई कायापलट बनाउँछौँ, देशलाई सिङ्गापुर बनाउँछौँ, देशलाई स्विजरल्यान्ड बनाउँछौँ, अनेक किसिमका नाराहरू बाँडेर 74 सालको चुनावमा पनि हाम्रो मान्छेहरूबाट षड्यन्त्रपूर्ण ढङ्गबाट 2/3 झन्डै बहुमत लिएर वाम गठबन्धनको नाममा उही क्षेत्रीय बाहुनहरू जितेर फेरि सत्तामा पुगे। त्यो 74 को चुनावले जुन उनीहरूले एउटा वचन दिएको थियो, 5 वर्ष हामी स्थायी सरकार चलाएर देश परिवर्तन गर्छौं भनेर दिएको जुन एउटा उसको वचन थियो, जुन उसको एउटा प्रतिबद्धता थियो, त्यो तपाई हाम्रो अगाडि देखाउने एउटा हात्तीको दारा जस्तो मात्रै थियो। वास्तविक रूपमा उसले गर्ने काम अर्कै थियो। 5 वर्ष होइन, यो मुलुकमा बाहुन क्षेत्रीले सदियौंदेखि मुलुक चलाए पनि अथवा अब आउने दशकौं पछिसम्म उनीहरूले यो मुलुक चलाए पनि देश विकास हुँदैन। किन हुँदैन त भन्दा बाहुन क्षेत्रीहरू भनेको हिन्दूवादी सोच, हिन्दूवादी संस्कारबाट ग्रस्त छन्। हिन्दूवादी सोच र हिन्दूवादी संस्कारले जहिले पनि के गर्छ त भन्दा बाहुन क्षेत्री देख्दाखेरि मान्छे अनि हामी मंगोलहरू देख्दाखेरि राक्षस देख्ने उनीहरूको एउटा संस्कार छ। तपाईले एउटा सामान्य नागरिककै एउटा चस्माबाट हेर्नुहोस्, एउटा पढे लेखेको एउटा तामाङको छोरा, एउटा गुरुङको छोरा, एउटा मगरको छोरा अथवा एउटा कामीकै छोरा पनि किन नहोस्, अथवा पढे लेखेको एउटा नेवारको छोरा नै किन नहोस्, डाक्टर पास गरेको एउटा तामाङको, एउटा नेवारको अथवा एउटा कामीको छोरालाई पनि पढ्दै नपढेको एउटा बाहुनको आँखाबाट त्यो पढे लेखेको एउटा तामाङलाई, एउटा नेवारलाई हेर्दाखेरि त्यो बाहुनले उसलाई के भनेर चिन्छ भन्दा यो चाहिँ पढे लेखेको डाक्टर हो भनेर चिन्दैन। त्यो पढे लेखेको तामाङलाई, त्यो नेवारलाई, त्यो कामीलाई पनि नपढेको एउटा बाहुनले अथवा क्षेत्रीको आँखाबाट हेर्दा पढेको एउटा तामाङलाई, पढेको एउटा नेवारलाई हेर्दा पनि यो तामाङ भनेको त्यही गुहे भोटे त हो नि भन्ने मात्रै उसले देख्छ। एउटा संस्कारगत समस्या छ। अर्को समस्या पनि छ फेरि, बाहुन क्षेत्रीहरूको नजरबाट कुनै पनि एउटा गुरुङ मगर तामाङहरूले, मंगोलहरूले धन पैसाको निमित्त उसले अरबौं खरबौं कमाए पनि उसलाई धनी व्यक्ति देख्दैन। उदाहरणको निमित्त तपाईँ हामीले चिनेका छौँ, संसारको धनीहरूको लिस्टमा नाम परेको शेष घले भन्ने मान्छे, लमजुङ जिल्लामा जन्मिएर अहिले अस्ट्रेलियामा व्यापार व्यवसाय गर्ने शेष घले भन्ने नेपालको एकजना मंगोलको छोरा हो। शेष घले भन्ने मान्छे ऊ विश्वकै धनी व्यक्तिहरूको लिस्टमा उसको नाम छ। ऊ संसारको धनी मान्छे हो, शेष घले भन्ने मान्छे। तर त्यही शेष घलेलाई एउटा गोरु जुतेर खाने क्षेत्रीको छोरा अथवा पापी पढेर मागी खाने बाहुनको छोराले पनि शेष घलेलाई हेर्दाखेरि यो धनी हो भनेर शेष घलेलाई चिन्दैन। शेष घलेलाई हेर्दाखेरि त्यो पापी पढेर मागी खाने बाहुनले अथवा गोरु जोतेर खाने क्षेत्रीको आँखाबाट पनि शेष घलेलाई हेर्दाखेरि शेष घले भने त भोटिया छोरा त हो नि भन्ने मात्रै देख्छ। यो संस्कारगत समस्या छ, यो हिन्दूवादी समस्या हो। यो समस्याको अन्त्यको निमित्त अब तपाईँ हामी लड्नुपर्ने बेला आएको छ। बाहुन क्षेत्रीहरूले तपाईले जहिले पनि याद गर्ने गर्नुहोस्, एउटा बाहुनले अथवा एउटा क्षेत्रीले कोही पनि मान्छे भेट्दाखेरि आँखाको गहिराई र नाकको उचाइ देख्यो भने त्यो
अनपढ भए पनि, गवार भए पनि, त्यो चोर भए पनि, डाका भए पनि, फटा भए पनि, बेबिचारी भए पनि यो चाहिँ मेरो दाजुभाइ हो भनेर चिन्छ उसले। अनि त्यही बाहुन र छेत्रीले फेरि पढे लेखेको राम्रो सभ्य समाजसेवी भलाद्मी एउटा गुरुङ मगर तामाङको छोरालाई देख्यो भने यो भनेको सभ्य हो, भलाद्मी हो, समाजसेवी हो भनेर भन्दैन। उसले के भन्छ भन्दा यो भनेको त मतवाली त हो नि भनेर देख्छ। यो संस्कारगत समस्याको निमित्त हामी लडिराख्नु पर्ने बेला आएको छ। हाम्रो अहिलेको लडाइँ भनेको यो देश परिवर्तन गर्नको निमित्त सत्ता ल्याउनु मात्रै होइन, देश परिवर्तनको निमित्त संस्कार परिवर्तन गर्नु हाम्रो पहिलो आवश्यकता हो। म तपाईहरुलाई एउटा सानो उदाहरण यहाँ बिचमा राख्न चाहन्छु। यो देश नेपाल अघि बढ्न नसक्नुको कारण भनेको यही हो। बाहुन क्षेत्रीहरू भनेको जहिले पनि लिन मात्रै जान्छ, दिन भनेको कहिले पनि जान्दैन। तपाईले याद गर्ने गर्नुहोस्, तपाईले कुनै पनि एउटा पण्डित बाहुनले टीका लगाउँदै आयो भने उसको हातबाट तपाईले टीका थाप्नु भयो भने उसको हातबाट तपाईले टीका थाप्नु भने तपाईले उसलाई के गर्नुपर्छ? पैसा दिनुपर्छ। फेरि त्यही बाहुनलाई तपाईले उसलाई टीका लगाउनुहोस् त, तपाईले उसलाई टीका लगाउँदा पनि फेरि तपाईले नै पैसा दिनु। यो अनौठोको चलन छ। यो संस्कारगत समस्या हो। यो कुरा बुझ्नै पर्छ है हामीले। फेरि बाहुन क्षेत्री हामी मूलवासी मङ्गोलहरू अघि नै कुरा आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले नस्ली हिसाबले हामी अगाडि बढिराखेका छौँ। अहिले यो देश नेपालमा तपाईले हेर्नुहोस् त, लोकसेवा आयोग पास गरेर निजामती कर्मचारीको जागिर खानको निमित्त तपाई लोकसेवा आयोगको जागिर खानलाई परीक्षा दिन जानुभयो भने त्यो लोकसेवा आयोगको परीक्षा दिन जाने बेलामा त्यो परीक्षा हलभित्र छिर्ने बेलामा ढोकाबाट छिर्ने बित्तिकै तपाईको अनुहारले प्रष्टै थाहा हुन्छ कि तपाई पास कि फेल भन्ने कुरा तपाईको अनुहारले बताउँछ। तपाईको डकुमेन्ट चाहिँदैन। तपाईको डकुमेन्टमा तपाईले जतिसुकै 70%, 80%, 90%, 100 मा 100% मार्क्स ल्याए पनि तपाईको सर्टिफिकेटले काम गर्दैन। लोकसेवा आयोगको जागिर खान जानुभयो भने सर्टिफिकेटले कामै गर्दैन। तपाईको सर्टिफिकेट, तपाईको आँखा चिम्सो र नाक थेप्चो छ भने सर्टिफिकेट हेर्नुभन्दा अगाडि नै तपाई फेल कन्फर्म हुनै हो, गर्छ नै गर्छ। फेरि त्यहीँनिर एउटा बाहुनको छोरा अथवा छेत्रीको छोरा अथवा बाहुन छेत्रीको छोरा छोरीहरू लोकसेवा आयोगको नाममा निजामती कर्मचारीमा जागिर खानको निमित्त उनले लोकसेवा आयोगको परीक्षा दिनलाई परीक्षा हलभित्र छिर्ने बेलामा उसको डकुमेन्ट नै चाहिँदैन। फेरि बाहुन छेत्रीको लागि उसको आँखा गहिरो र नाक चुचो हुने बित्तिकै उ पास हुन्छ। उसको मार्क्स चाहिँदै चाहिँदैन। किन चाहिँदैन त भन्दा यो मुलुकमा वर्णभेदी समस्या छ देशभित्र। त्यो वर्णभेदी समस्याको कारणले गर्दा आजसम्म हामी उठ्न सकेनौँ। उदाहरणको निमित्त दक्षिण अफ्रिकामा तपाईहरु कतिजनालाई यो इतिहास थाहा छ। दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेलाले यस्तै एउटा राजनीतिक लडाईँ उहाँले अगाडि सार्नु भएको थियो। दक्षिण अफ्रिकाको लडाईँ के थियो त भन्दा त्यहाँनिर चाहिँ दक्षिण अफ्रिकामा कलरिजम थियो, रङ्ग विभेद थियो। त्यहाँ चाहिँ दक्षिण अफ्रिकामा एउटा कालो कलरको नेग्रोहरू थिए, एउटा गोरा कलरको आर्यहरू थिए। त्यो दुईटा रङको दुईटा कलरको मान्छे भएको देश दक्षिण अफ्रिकामा हिजो 350 वर्ष पहिला बाइबल बोकेर भित्रेका गोरा आर्यहरूले समग्र दक्षिण अफ्रिका नै खाइदियो। नेल्सन मण्डेलाले एक ठाउँमा लेखेर भन्नुभएको छ 350 वर्ष पहिला गोरा आर्यहरू बाइबल बोकेर दक्षिण अफ्रिका हाम्रो देशमा भित्रिँदाखेरि उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा देश थियो। आर्यहरूले के गरे त भन्दा अब तपाईहरुले बाइबल समात्नु पर्छ भनेर नेग्रोहरूलाई भन्दा आँखा चिम्लेर नेग्रोहरूले अथवा त्यहाँको हब्सीहरूले आँखा चिम्लेर बाइबल समात्दाखेरि आँखा उगारेर हेर्दाखेरि त के देख्यो भन्दा हिजो गोरा आर्यहरू दक्षिण अफ्रिकामा भित्रिने बेलामा आर्यहरूको हातमा बाइबल, काला हब्सीहरूको हातमा देश थियो। हब्सीहरू बिउजेर हेर्दाखेरि त हब्सीको हातमा बाइबल छ, आर्यको हातमा त देश पुगिसक्यो, खाइदिइसकेछ देश। नेल्सन मण्डेलाले यो विषयमा लडाईँ लड्नु पर्यो। त्यति बेला दक्षिण अफ्रिकामा समस्या यहाँसम्म थियो कि गोरा आर्यहरूले गएर दिसा पिसाब गर्ने टोयलेटमा
काला त्यहाँको हप्सीहरूलाई छिर्न समेत प्रतिबन्ध लगाएको थियो। बस्ने ठाउँको त कुरै छोडिदिउँ, खाने ठाउँको त झन् टाढाको कुरा। हाम्रो शरीरबाट विकारयुक्त कुरा निस्किने पिसाब दिशा, यो दिशा पिसाब फ्याँक्ने ठाउँमा समेत विभेद हुन्थ्यो जो दक्षिण अफ्रिकामा। त्यहाँनिर रङ्ग विभेद थियो। त्यसको निमित्त नेल्सन मण्डेलाले 27 वर्ष जेलभित्र बसेर सङ्घर्ष गरेको कारणले गर्दा आज दक्षिण अफ्रिकामा त्यहाँको चाहिँ काला मूलवासीहरू नेग्रोहरू सत्तामा आएर अहिले आफ्नो अधिकार सम्पन्न भएर बाँचिराखेको अवस्था छ। त्यही दक्षिण अफ्रिकाको रङ्ग विभेद जस्तै हाम्रो देश नेपालमा के समस्या छ त भन्दा हाम्रो देश नेपालमा चाहिँ वर्ण विभेद छ। हाम्रो देश नेपालभित्र जम्मा 2वटा वर्णको मान्छेहरू छ। एउटा हिन्दू आर्य वर्ण, एउटा हामी मूलवासी मङ्गोल वर्ण। फेरि बाहुन छेत्री गाउँ छेर झुक्याउँछ नि भन्छ हामी मान्छेहरू भनेको सबै एउटै हो। दाजुभाइहरू दिदीबहिनीहरू काट्यो भने सबैको रातो रगत आउँछ। त्यही भएर अब जात जातिको कुरा गर्नु हुँदैन। ब्रोइलर कुखुरा भनेको जन्मेको 38 दिनको दिनमा मान्छेले मासु खान लायक हुने चाहिँ उसको एउटा गुण हो ब्रोइलर कुखुराको। फेरि अर्को एउटा लेस भन्ने कुखुरा हुन्छ। त्यो लेस कुखुराको गुण भनेको मासुको लागि होइन, त्यो चाहिँ अन्डाको लागि हो। लेस कुखुरालाई ब्रोइलर कुखुरा ल्याएर चल्ला हुर्काएर पालेर 38 दिनको दिनमा काटेर जसै मासु खाथ्यो, त्यसै गरी म लेस कुखुराको चल्ला पनि ल्याएर 40 दिन पालेर म चाहिँ मासु काटेर खान्छु भनेर 40 दिनको दिनमा लेस कुखुरा मासु खान लायक हुन्छ? चल्लै हुन्छ? हुँदैन। लेस कुखुराको काम भनेको करिब 4.5 महिना 5 महिना बितेपछि निरन्तर 18 महिनासम्म अन्डा पारिराख्नु चाहिँ उसको विशेष गुण हो। त्यो लेस कुखुरा ब्रोइलर कुखुराको फरक गुण भए जस्तै संसारमा जन्मेको मान्छेहरूको जात होइन, संसारमा जन्मेको मान्छेहरूको वर्ण चाहिँ फरक छ। तर नेपाल र भारतमा त के गर्दियो भन्दा जात बनाइदियो। फेरि यो त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको राजनीति गर्ने उनीहरूको एउटा त शैली थियो, उनीहरूको एउटा फर्मुला थियो, एउटा सूत्र थियो। तपाईँ नेपाल र भारतभन्दा बाहिर अन्य मुलुकमा गएर जात जाति सोच्न दिन कसैलाई थाहा हुँदैन। यो नेपालको बाहुन र क्षेत्रीले मात्रै जान्न सकेको। यो कसले सिकायो भन्दा उनीहरूको पुर्खाले सिकायो। यिनीहरूको महाभारतमा प्रश्नैसँग के लेखेको छ भन्दा यो संसारको सृष्टि कसले गर्यो भन्दा भगवान ब्रह्माले चाहिँ संसारको सृष्टि गर्यो भन्छ। अनि संसारमा मान्छेहरू उत्पत्ति कहाँबाट भयो भन्दा विज्ञानले भन्छ एप टु म्यान। हिजो बाँदर स्वभावबाट ढुङ्गे युग हुँदै मानवको रूपमा संसारमा मानव जन्मियो भनेर वैज्ञानिकले भन्छ। अनि बाहुनको रामायणले के भन्छ भन्दा मान्छे कहाँबाट उत्पत्ति भयो भन्दा ब्रह्माको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ। अब यो 21औं शताब्दी हामी मान्दैनौँ कि त बाहुन क्षत्रियहरू जन्मिने ठाउँ चाहिँ ब्रह्माको मुख भइदिनु पर्यो, होइन भने त्यो उसले मनगणन्ती हिसाबले भनेकै भनौँ हामी मान्छौँ र। ब्रह्माको मुखबाट बाहुन जन्मियो, बाहुन चाहिँ मुखबाट जन्मेको कारणले चोखो मिठो। उसको काम के भन्दा जहिले पनि शासन गर्ने, सत्ता चलाउने, देश चलाउने बाहुनको काम भनेर भनेको छ। यो कहाँ भनेको छ त भन्दा बाहुनहरूले पढ्ने मनुस्मृति भन्ने एउटा कानुन छ, त्यो कानुनमा भनेको छ। अनि क्षेत्री चाहिँ कहाँबाट जन्मियो भन्दा क्षेत्री चाहिँ ब्रह्माको पाखुराबाट जन्मियो भनेको छ। अनि क्षेत्रीको काम के हो भन्दा क्षेत्रीको काम भनेको बाहुनको सेवा गर्नु क्षेत्रीको काम। क्षेत्रीलाई नि गरेको छ यहाँ दमन। फेरि बाहुनले जतिको अधिकार त पाउँदैन क्षेत्रीले पनि। हिजोसम्म पण्डितै गर्न बाहुनले मात्रै पाउँथ्यो, क्षेत्रीलाई दिँदैन थियो। क्षेत्रीले त आजभोलि अलिअलि मात्रै गर्न थाले हो। तपाईँले जहिले पनि हेर्नु हिन्दू ग्रन्थभित्र नै प्रश्नसँग ल्याएको छ। हिन्दू चाहिँ 2 किसिमको हिन्दू हुन्छ, एउटा क्लास ए को, एउटा क्लास बी को। क्लास ए को भनेको बाहुन, क्लास बी को भनेको क्षेत्री। तपाईँले याद गर्नुहोस् तपाईँहरूको गाउँ बस्तीमा के गर्छ मलाई थाहा छैन। एउटा बाहुनको छोराले बाहुनीकै छोरीलाई सही सरामत प्रक्रिया पुऱ्याएर बिहे गर्यो भने जस्ता तस्तै बाहुन बस्छ। अर्को समुदाय बिहे गर्ने बित्तिकै के हुन्छ त्यो बाहुन? खस्छ, झर्छ, क्षेत्री हुन्छ नि। अनि क्षेत्री चाहिँ कहाँबाट जन्मियो भन्दा ब्रह्माको पाखुराबाट क्षेत्री जन्मियो। क्षेत्रीको काम के हो भन्दा
बाहुनको सेवा गर्नु, बाहुनको सुरक्षा गर्नु क्षेत्रीको काम हो। अनि अर्को को जन्मियो भन्दा वैश्य जन्मियो। वैश्य कहाँबाट जन्मियो भन्दा वैश्य चाहिँ ब्रह्माको जाङबाट वैश्यको उत्पत्ति भयो भन्छ। वैश्य भने को? वैश्यको काम के भन्दा व्यापार व्यवसाय बिजनेस गर्ने चाहिँ वैश्यहरूको काम भनेर भन्छ। अनि ब्रह्माको पैतालाबाट चाहिँ फेरि को जन्मियो भन्दा शूद्रहरूको उत्पत्ति चाहिँ ब्रह्माको पैतालाबाट भयो भनेर भन्छ। शूद्र भने को भन्दा अनार्य जति सबै शूद्र। तर अहिले हाम्रो समाजमा के छ त भन्दा हाम्रो समाजमा हेरौँ न, कामी दमै सार्की त खतम बनाएको छ नै, कामी दमै सार्की भित्र पनि समस्या छ। दमैले छोको कामीले नखाने, कामीले छोको सार्कीले नखाने, अनि दमै कामी सार्कीले छोको फेरि गुरुङ मगर तामाङले नखाने, अनि गुरुङ मगर तामाङले नछोको फेरि वंशले नखाने। यो त यहीँ भित्र पनि फेरि षड्यन्त्र ल्यायो नि। तर असली रूपमा हिन्दूहरूको मनुस्मृति कानुनले के गर्यो त भन्दा संसारमा जात व्यवस्था हालिदियो। संसारमा चाहिँ जाति पार्टीको सिस्टम ल्याइदियो। अनि हाम्रो मान्छे केमा गर्व गर्न थाल्यो त भन्दा तामाङले तामाङ भेट्यो भने चाहिँ मेरै दाजुभाइ भन्ने, गुरुङ भेट्यो भने चाहिँ कहाँबाट आयो गुरुङको छोरा भनेर फाइट खेल्न खोज्छ, बाप्पा खेल्न खोजिया। तपाईँ पश्चिममा जानु त झन् बेग्रो समस्या छ। काठमाडौँमा जानु हो त्यही हुन्छ। पश्चिममा जानुभयो भने गुरुङ भनेको भेडा हो, मगर भनेको लेडा हो भनेपछि गुरुङ र मगर भिडेरै सकिया छ। काठमाडौँमा र यो हाम्रो यो काठमाडौँ छेउछाउको भूभागमा जानुहोस्, नेवार भनेको खर्पने, तामाङ भनेको भोटे भनेर यहीँ लडेको छ। लड्छ बस्छ मर्छ सिकिन्छ हाम्रै मान्छे। अनि पूर्वमा जानु भने पूर्वमा फेरि के भनिरहेको छ भन्दा राई लिम्बू भने त ख्याल ख्यालमा चारिन्छ हो भनेर भन्छ। भन्नुभन्दा पहिला नै चारिन्छ खाएको। संस्कारगत हिसाबले त हामीलाई खतम बनाउनुको निमित्त ल्याएको एउटा गुरु योजना हो। 21औं शताब्दीको हामी चेतनशील युवाहरूले अब बाहुन क्षेत्रीहरूले दिएको उत्तेजनामा हामी फस्न हुँदैन। हाम्रो मान्छे आजसम्म हेर्नुहोस् न, हाम्रो मान्छेलाई आजसम्म किन ग्रस्त बनायो त भन्दा कहीँ झगडा खेल्न छ अरे, फाइट गर्न छ अरे भन्यो भने अगाडि अगाडि सर गएर फाइट खेल्न तयार भएर जान्छ। त्यहाँनिर गएर बोल्नु पर्छ अरे, त्यहाँनिर गएर हाम्रो कुरा राख्नुपर्छ अरे भन्यो भने होइन म त किन जानु, तिमीले सुनेर आउन, तिमीले सुनेपछि हुन्छ भनेर उसलाई अगाडि छ। अर्काले सुनेर आफूलाई हुन्छ कहिले? मैले खाएर तपाईँको भोक मेटिन्छ? कहिले मेटिन्छ? भेटिँदैन। अनि हाम्रो मान्छे त कस्तो भयो भने तिमीले खायो भने मलाई मेरोसँग बसेपछि आउँछ हाम्रो अधिकार आउँदैन। यो बेग्रो षड्यन्त्रै षड्यन्त्र छ। अब यो विषयमा चिरफार गर्न थाल्यो भने त लामो कुराहरू छ। तपाईँले अब यो कुरा बुझ्नुपर्छ, तपाईँले यो कुरा पत्ता लगाउनुपर्छ। मैले अघि भर्खर भनिहालेँ, यही प्रचण्ड होइन माओवादीको नेता जसले देशमा धर्मनिरपेक्ष मैले लडेर ल्याएको भयो भने होइन। हिजो राप्रपा नेपालको कार्यक्रममा गएर उसले प्रश्न के भन्थ्यो त, तपाईँहरूको पार्टीको र मेरो पार्टीको विचार नमिले पनि तपाईँहरूको र मेरो गोत्र एउटै हो भनेर उसले उहाँ नाक चुचो खोज्दै गइसक्यो, बाहुन छेत्री खोज्दै गइसक्यो। अनि हामी चाहिँ फेरि तपाईँको पार्टी कुन हो भन्दा अरे मेरो त बाउको पालादेखि बाजेको पालादेखि उही काङ्ग्रेसको रुख त उनी हजुर भन्नुपर्छ। अर्कोलाई गएर सोध्नु तपाईँको कुन हो भन्यो भने बाबु हामी त मर्ने बेलामा वृद्ध भत्ता दिने त्यो सूर्य छ अरे नि, एमाले हो भन्न चाहन्छु तपाईँ। अनि अहिलेका भर्खरको युवाहरू सोध्नु तपाईँको कुन हो भने अरे हामी त क्रान्तिकारी हौ, माओवादी हो भन्छ। प्रचण्डले कहाँ फसाइसक्यो थाहा छैन, हाम्रो मान्छे क्रान्तिकारी भन्छ। अब मङ्गोल नेसनल नेसनले एमाले माओवादी काङ्ग्रेसको त पूर्ण रूपमा भण्डाफोर गरिदिएको छ। अब हामीलाई एमाले माओवादी काङ्ग्रेसको त पूर्ण रूपमा भण्डाफोर, उनीहरूको आन्द्रा भुँडीदेखि लिएर सबै कुरा हामीले खतरा देखाइदिइसक्यौँ। अब बाहुन छेत्री त अब त उठ्न सक्दैन। अब के गर्ने त भन्दा तीनैवटा पार्टीको बाहुन छेत्री उनीहरू काठमाडौँमा एउटा मिटिङ बसेर उनीहरूले पारित गर्यो। यो त तपाईँहरूले देख्ने आएन र 77 सालमा संसद विघटन भइसके पछाडि यो अहिले समाजवादी पार्टी भन्ने नयाँ पार्टी आएको, यसको नेतृत्व गर्ने माधव कुमार नेपाल र पूर्व एमालेको अध्यक्ष केपी ओलीको बीचमा लाजिमपाटको एउटा होटलमा भेटवार्ता हुँदै भनेर यत्रो समाचार छाप्यो होइन नेपालको मिडिया। कति पटक छाप्यो। हामीले थाहा पाउने गरेको त्यति छाप्यो भने नथाहा पाउने गरी यिनीहरूले के गर्यो होला षड्यन्त्र कल्पना गर्नुहोस्। उनीहरूले के कुरा कन्फर्म गरे भन्दा अब एमाले भनेर जाउँ भने पनि मङ्गोलले सिद्धाइसक्यो, माओवादी भनेर जाउँ भने पनि सिद्धाइसक्यो, यतापट्टिमा काङ्ग्रेस भनेर जाउँ भने सिद्धाइसक्यो। अब जनतालाई कसरी झुक्काउने त भन्दा भित्रको रक्सी उही बोतल चाहिँ नयाँ ब्रान्डमा पहिरो नयाँ लगाएर के आयो भन्दा
समाजवादी पार्टी आउँदैछ। यो पनि तपाईँ हाम्रो निमित्त खोलेको राजनीतिक दल राजनीतिक पार्टी होइन। तपाईँले एकदमै ध्यान दिनुहोस् है, हामीलाई यहीँनिर झुक्याउँछ। अहिले हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल कामी दबाई सार्की च्यामे पढेका होइन थारू दनुवार सुनवार जिरेर सुरेर नेवार भन्यो भने त कति छ सकिँदैन। मगरहरूलाई नै 1400 बनाइदिएको छ। अब यो त कति छ तामाङहरूको 160-70 वटा छ। यो सबै मान्छेहरू अधिकारविहीन किन भयो त भन्दा यसको पछाडि एउटा हिस्टोरिकल ब्याकग्राउन्ड छ, गहिरो पृष्ठभूमि बनाएको छ। यहाँनिर गोपाल गुरुङले हो यो कुरालाई पत्ता लगाउनु भएको छ। म तपाईँहरूसँग समयको पाबन्दी छ, म धेरै समय लिँदिनँ। थोरै समयमा थोरै कुरा राखेर बिदा हुन्छु। बाँकी कुरा अन्य बसाइमा बताउँला। तर पनि तपाईँले अहिलेबाट बुद्धि चाहिँ पुऱ्याउनुहोस्। तपाईँले तपाईँको जिन्दगी व्यतीत गरिसक्नुभयो। अघि नै हाम्रो पूर्वका मित्रले राख्नुभयो, बाहुन क्षेत्रीहरू सन् 1495 मा भारतबाट भागेर यता आउँदाखेरि अब यो भन्दाखेरि हो कि होइन भन्ने हो। अब बाहुन क्षेत्री उताबाट आएको भन्नु त मैले भने बेसरी रिस उठाएर चाहिँ यसकाले भने होला भन्ने लाग्यो होला। त्यो होइन, यो प्रमाणसहित भन्छु। उही आइसक्यो, उयो किताबमा भनेको छ। मैले आज तपाईँको बिचमा देखाउनै पर्छ। यो किताबको नाम हो भोल्गादेखि गङ्गासम्म। यो किताबको ओरिजिनल भर्सन भोल्गा से गङ्गा तक भन्ने किताब हो। यो लेखेको चाहिँ गुरुङले नि होइन, मगरले नि होइन, तामाङले नि होइन, राईले पनि होइन, लिम्बूले पनि होइन, कामीले पनि होइन, दमैले पनि होइन, सार्कीले पनि होइन, नेवारले पनि होइन। यो किताब लेख्ने मान्छे चाहिँ यो हेर्नुहोस् त, यो मान्छेको नाक आँखा र तपाईँ हाम्रो नाक आँखा मिल्छ? मिल्छ? कोसँग मिल्छ यसको आँखा र नाक? बाहुन क्षेत्रीसँग मिल्छ। हो, यो किताब लेख्ने मान्छे यो, यसको नाम हो केदारनाथ पाण्डे। केदारनाथ पाण्डे भन्ने एउटा बाहुनले लेखेको किताब हो। यो किताब अहिले लेखेको होइन। फेरि यो किताब लेख्ने मान्छे त मरिसक्यो। कहिले मरेको भन्दा 1963 मै मरेको मान्छे। यो अहिलेको किताब होइन। 1963 भनेको सन् शताब्दीको 1963 हो। आज हामी 2021 मा छौँ। आजभन्दा झन्डै 60 वर्ष पहिला मान्छे नै मरिसक्यो यो किताब लेख्ने मान्छे। यो किताब लेख्ने मान्छे सबैभन्दा सुरुमा हिन्दूहरूको महापण्डित हो। यो मान्छे हिन्दूहरूको वेदभित्रको ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, मनुस्मृति, कौटिल्य नीति, चाणक्य नीति, 18 पुराण, महाभारत, यो सबै कुरा पढेको मान्छे हो यो केदारनाथ पाण्डे भन्ने मान्छे। यो सबै कुरा पढिसकेपछि हिन्दूको दर्शनले त प्रश्न के भन्यो त भन्दा 4वटा वर्ण 4वटा जात हुन्छ भनेर भन्यो। तपाईँहरू कतिजना पढे लेखेका युवा साथीहरू हुनुहुन्छ? तपाईँको घरमा डिक्सनेरी छ भने भरे बेलुका गएर डिक्सनेरी पल्टाउनुहोस्। छैन भने पनि तपाईँले गुगलमा गएर सर्च गरेर हेर्नुहोस्। गुगलमा के गर्नुहोस् भन्दा त्यहाँ कास्ट भनेर सर्च गर्नुहोस् त, CAST कास्ट भनेर हाल्नुहोस् त। त्यहाँ कास्ट भनेको जात, खस भाषाबाट जात, अङ्ग्रेजीबाट कास्ट। तपाईँले कास्टको मिनिङ के हो भनेर तपाईँले त्यहाँ सर्च गरेर हेर्नुभयो भने अक्सफोर्ड डिक्सनेरीले त्यहाँ के भनेको छ भन्दा कास्ट इज ओन्ली इन हिन्दुइजम भनेर भनेको छ। जात व्यवस्था भनेको केवल हिन्दूवादभित्र मात्रै हुन्छ भनेर डिक्सनेरीले लेखेको छ। अनि आज त हामीलाई पनि जात जाति बनाइरहेको छ फेरि। अनि त्यो कास्ट सिस्टम ल्याएर उनले त्यहाँ के पनि भनेको छ भन्दा अप्पर कास्ट इज ब्राह्मण, लोएस्ट कास्ट इज शूद्र भनेको छ। त्यो भनेको सबैभन्दा ठुलो जात भनेको बाहुन, सबैभन्दा सानो जात भनेको शूद्र भन्ने छ। अनि हाम्रो मान्छे फेरि त्यही लड्छ। एउटा कहानी आएको भारतबाट। त्यो कहानीमा के भनेको छ त भन्दा एकचोटि कता हो कता छेत्रीको त टाउकोमा कसले थिच्यो भन्ने लाग्यो। अरे कसले थिच्छ मेरो टाउकोमा यसो फर्केर हेरेर त बाहुनले पो टेकिरहेको छ माथिबाट। किनकि बाहुन त ब्रह्माको मुखबाट जन्मेको, टेक्ने कुरा नै परिहाल्यो। माथिबाट टाउकोमा खिचेको देखेपछि त्यो छेत्रीलाई रिस उठेर अनि मैले चाहिँ टेका छु कि छैन खुट्टातिर फर्केर हेरेँ। हेर्दाखेरि छेत्रीको खुट्टा मुनेर चाहिँ फेरि वैश्य रहेछ। अरे मलाई बाहुनले टेकेर त के भयो त, मैले पनि त फेरि वैश्यलाई टेक्न पारेर ठिकै छ चुपो लगाएर बसेको छ। फेरि छेत्रीको पालो आयो। अनि छेत्रीले फेरि के अरे वैश्यको पालो आयो। वैश्यले फेरि अरे मेरो टाउकोमा कसले टेक्सर फर्केर हेरेको त
माथा टाउको माथा छेत्री भन्दा माथि बाहुनले टेकिरहेको छ। अरे मलाई त टेक्दै पो रहेछ सालेहरूले। म चाहिँ छ कि छैन यसो हेरेको, उसको पनि खुट्टा मुडेर अरे शूद्र पो रहेछ। मलाई दुईजनाले टेकेर के भयो त, मैले पनि एकजना त टेक्न पारेछु, चुप लाएर बसेछ फेरि पैसा। फेरि शूद्रको पालो आयो। अरे कसले टेक्छ टाउको भने हेर्दा आफ्नो टाउको माथि वैश्य, वैश्य भन्दा माथि छेत्री, छेत्री भन्दा माथि बाहुन, म भन्दा तल को छ भने हेर्दा तल छैन कोही पनि। अब त पीडा नै पीडामा बस्नु परिरहेको छ। यस्तो खालको समस्या हो जात व्यवस्थामा। एकचोटि एउटा कहानी म तपाईँलाई राख्न चाहन्छु। अब हाम्रो समय यहाँनिर आछ है। एकचोटि एउटा ब्राह्मण, एउटा छेत्री, एउटा वैश्य, एउटा शूद्र, चारवटा बाहुन छेत्रीले बनाएको जात व्यवस्थाको चारजना साथीहरू एक समय एउटै कोठामा बस्दो रहेछ। चारजना बाहुन, छेत्री, वैश्य, शूद्र चारैजना बसेर एक दिन सल्लाह यिनीहरूले के गरेछ भन्दा सधैँभरि दाल र भात मात्रै कति खानु, आज चाहिँ हामी चारैजना मिलेर खिर पकाएर खिर खाउन भनेर चारजना मिलेर खिर पकाएछ। अब खिर त पकायो, चारजना मिलेर खिर पकाइसकेपछि अब खिर खाने बेलामा अब सबै कुरा त जात व्यवस्थाको आधारमा अधिकार खोज्छ यो बाहुन छेत्रीहरू। अनि खिर खाने बेलामा एउटा बाहुनले के भने, होइन म त बाहुन हो, तिमीहरू भन्दा माथिल्लो लेभलको, मलाई अलि धेरै चाहिन्छ। छेत्रीले मैले भन्दा अलिक कम, वैश्यले मैले भन्दा अलि अझै कम, अनि शूद्रले चाहिँ सबैले भन्दा थोरै खानुपर्छ भन्ने समस्या आयो। मान्ने कुरा त आएन। चारजनाको बिचमा बहस परेपछि त्यो बाहुन भनेको त जहिले पनि षड्यन्त्रकारी हुन्छ। हाम्रो मान्छे चाहिँ बाहुन भनेको जान्ने हुन्छ, के को जान्ने बाहुन छ मलाई थाहा छैन। म यो मङ्गोल नेसनल लाइसेन्सको यो प्रशिक्षण लिएर नेपालको 77 जिल्ला मध्ये 65वटा जिल्ला घुमिसकेका छु। बाहुन छेत्री कतिको बाटो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। बाटो चाहिँ होइन, षड्यन्त्रकारी चाहिँ बेग्रो हुन्छ। यसको विषय म तपाईँलाई तथ्यगत हिसाबले राख्छु। बाटो त पढाएको बाटो भन्न टुपी कसेर पढायो भन्छ, व्यवहार त छैन फेरि। अनि त्यो एउटा बाहुन त अब षड्यन्त्रकारी हुन्छ। अब त्यो जात व्यवस्था अनुसार मलाई बेसी चाहियो भन्दा बाहुनलाई दिएन, नदिएपछि बाहुनले बुद्धि के लागेछ भन्दा ल आज हामीले खिर पकायौँ, अब आजलाई खिर राखौँ, हामी चारैजना सुतौँ। सुत्दाखेरि राति सपना देख्ने बेलामा जसले राम्रो सपना देख्छ भोलि उठेर त्यसले खिर खाने भन्ने चारजनाको सम्झौता भएछ। चारजनाको सम्झौता भएछ। के गर्ने भन्दा खिर पकाएर राख्यो, अनि चारजना सम्झौता भएर रातभरि सुतौँ, भोलि बिहान सपना, सबैले सपना देख्छ, जसले राम्रो सपना देख्छ त्यसले खाने भनेपछि चारैजना सुत्यो, खिर पकाएर मात्र राख्यो। भोलिपल्ट बिहान उज्यालो भयो, अब त खिर खानुपर्ने कुरा छ, अघिल्लो दिन दुःख गरेर पकाएको खिर। भोलिपल्ट खिर खाने बेलामा चारैजना जम्मा भएर ल साथी हो अब त खिर त खानु पर्यो, कोले के सपना देख्यो ल भनौँ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ बाहुनले बुद्धि लाएर भनेछ। बुद्धि लाएर बाहुनले के भनेछ भने, साथी हो मैले त आज राति सपनामा भगवान रामसँग बेसरी कुरा गरिरहेको छु, म त भगवान रामलाई देखेँ, यस कारणले गर्दा खिर चाहिँ मैले खान पाउनुपर्छ भनेर बाहुनले भनेछ। फेरि छेत्रीको पालो आयो। छेत्रीले फेरि अझ बढी बुद्धि लाग्यो। छेत्रीले भन्यो, अरे तैँ त राम मात्रै देखेछस्, मैले त सपनामा राम सँगसँगै सीतालाई पनि देखेँ होइन, त्यस कारणले तैँले भन्दा त मैले पो बढी खान पाउनुपर्छ भनेर छेत्रीले दाबी गरेछ। छेत्रीको पालो पछि आयो वैश्यको पालो। वैश्यले अब किनकि अघिल्लो दिन त अब सपना जसले राम्रो देख्छ उसले खाने भन्ने सल्लाह भएको छ, अब सपना नदेखि बनाएर त भन्नु पर्यो। वैश्यको पालो आउँदा वैश्यले के भनेछ भने, अरे बाहुनले तिमीले त राम मात्रै देखेछौ, तिमीले राम र सीता देखेछौ, मैले त सपनामा राम सीता सँगसँगै हनुमान पनि देखेँ नि भनेछ वैश्यले। वैश्यले अझै बढी खाने कुरा आयो। अनि पालो आयो शूद्रको पालो। शूद्र भनेको चाहिँ तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाग कामी दमै सार्की च्यामे पढे गाइने थारू दनुवार सुनवार जिरेल सुरेल नेवार हामी समग्र आँखा चिम्चो नाक खेप्चो भएको मान्छेको पालो आयो। अरे यार, एउटाले राम देखे, एउटाले राम सीता देखे, अर्कोले राम सीता हनुमान पनि देखे। अब के भन्ने भन्ने कुरा थियो नि त। बाहुन त मख परिरहेको थियो, मैले नै हो खाने त भनेर। शूद्रको पालो आएछ। शूद्रको पालो आउँदाखेरि ल तिमीले कस्तो सपना देख्यौ भन त भन्दा शूद्रले भनेछ, म त सपना सुतेको थिएँ, सपना देखिरहेको थिएँ। सपना देख्ने बेला मेरो सपनामा त
राम पनि आएन, सीता पनि आएन, हनुमान पनि आएन। मेरो सपनामा त भीमराव अम्बेडकर आउनु। भीमराव अम्बेडकर भनेको भारतमा हिन्दुवाद व्यवस्थाको विरुद्धमा लडेर एकै दिनमा 7.5 लाख दलित हिन्दुहरूलाई बुद्ध धर्म ग्रहण गर्न लगाउने व्यक्ति हो भीमराव अम्बेडकर भने। महान मान्छे हो। नेपालमा हो भने कामी दमाई सार्कीको लेभलमा राखेको मान्छे हो भीमराव अम्बेडकर भनेको। हिन्दुहरूले भारतमा दलित बनाएको मान्छे। अनि त्यो शूद्रको पालो। मेरो सपनामा त भीमराव अम्बेडकर आउनुभयो। आएर मलाई सपनामा त के भन्नुभयो भने, अरे मूर्ख, त्यत्रो दुःख गरेर खिर पकाएर सुतेर बसिरहेको छौ तिमी, खिर त खानुपर्ने कुरा हो, अरे उठ जाग खाऊ खाऊ भनेर भीमराव अम्बेडकरले मलाई सपनामा भन्नुभयो। साथी हो, यस कारणले गर्दा भीमराव अम्बेडकरले भनेको कारणले गर्दा साथी हो, मैले त राति 12 बजे उठेर मेरो भात त खाइदिइसकेँ। अब हाम्रो पनि समय आइसकेको छ। अब हाम्रो पनि समय आइसकेको छ। बाहुन क्षेत्रीले अनेक किसिमको कुराहरू ल्याउँछ अनि पालो खुर्दै बस्नु भने त कहिले खाने? अब यहीँबाट सिन्धुपाल्चोकबाटै कुरा गरौँ न। अहिले भनेको तामाङहरूको हैसियत भनेको, यो नेवारहरूको हैसियत भनेको पालिकाको प्रमुख उपप्रमुख वडासम्म हो, प्रदेशसम्म। केन्द्र त हामी नै हो नि, पख न पख भन्न। अब फेरि आउँछ एउटा के सापकोटा भन्ने सोचेर होइन, सभामुख भएर अलिअलि काम गरे। अब फेरि एकचोटि म खान्छु, पालो आउँछ नि भनेर भन्छ त्यसले। उसले पालो भन्दै गर्छ, हामी अब थाल्ने हो, त्यसै गरी खिर खायो जस्तै। थालियो भने पाइयो, नत्र भने त पाइँदैन। फेरि कुरा त्यही त हो। फेरि यस कारणले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने बेला आइसकेको छ। हिजो भीमराव अम्बेडकरले जुन कुरा मैले हिजो तपाईँलाई जोडेँ, यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डक्टर गोपाल गुरुङज्यूले पनि हामीलाई यही कुरा आह्वान गरिराख्नु भएको छ। अब सुत्ने होइन, अरे मरी दुःख गर्ने हामी, खाने बेला अगाडि खाइसक्यो, कहिले भागावाला भनेर कुरेर बस्यो हुन्छ। अनि हाम्रो मान्छेलाई झुकाएर के गरिदियो त भन्दा, तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान भनेपछि हाम्रो मान्छे त मक्ख परे। तामसालिङ भनेर बोतल मात्रै छ, बिर्को छैन। चाहिन्छ त्यो मलाई चाहिने नै म तपाईँहरूलाई थोरै कुरा बताउन खोजिरहेको छु। तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान भनेर हाम्रो मान्छेलाई कहाँ झुकायो भने यो बोतलमा झुकाउँदै हेर्नुहोस् है। तामसालिङ यो बोतलभित्रको पानी भनेको चाहिँ तामाङहरू अथवा नेवारहरू हो, अथवा गुरुङहरू पनि हो, अथवा मगर पनि हो, अथवा लिम्बूहरू पनि हो। यो बोतलभित्रको पानी भनेको तामाङहरू। यो भित्र हालेर यो बोतललाई के नाम दियो भन्दा तामसालिङ भनेर नाम दियो। तामसालिङ भनेर नाम दिएर फेरि अनि के गर्यो त भन्दा, यो बोतलभित्र हाल्यो, यहाँ तामाङहरूलाई भित्र हालिसक्यो, बोतलमा छिराइसक्यो, बोतलको नाम तामसालिङ पनि बनाइसक्यो। अब उसले के गर्यो त अन्तिममा भन्दा, तामसालिङ बनाइसकेपछि अब तामाङलाई नेतृत्व दियो भने त बाँकी राख्दैन। अनि यो बोतलभित्र तामाङलाई छिराएर माथिबाट यो बिर्को छ नि, यो बिर्को भनेर चाहिँ तामसालिङको नेता। यो नेता तामाङ नै भएको भए त भित्रको तामाङहरूलाई दुख्दाखेरि दुख्यो होला भनेर खोलिदिन्थ्यो। तामसालिङको नेता को बनाइदियो? अग्नि सापकोटा बनाएर यसरी के गर्थ्यो? बिर्को लगाइदियो। तामाङहरू त यो भित्रको छ। यो बोतलभित्र तामसालिङको नेता अग्नि सापकोटा। अनि काठमाडौँ, ललितपुर, भक्तपुरलाई नेवार स्वायत्त दिन्छौँ भनेर नेवारहरूलाई बोतलभित्र छिराएर बिर्कोमा कसलाई ल्याएर राख्यो? जग्गु प्रसाद सुवेदी भन्ने बाहुनलाई ल्याएर राख्यो। उतापट्टि उहाँ गोर्खा लमजुङ तनहुँतिर तमुवान दिन्छौँ तमुवान भनेर बिर्कोमा चाहिँ कसलाई ल्याएर राख्थ्यो भन्दा हितराज पाण्डे भन्ने क्षेत्र ल्याएर राख्यो। पूर्वमा लिम्बुवान दिन्छौँ भनेर फेरि बिर्कोमा कसलाई ल्याएर राख्थ्यो? भवानी बराल भन्ने बाहुन ल्याएर राख्थ्यो। यो त दिने कुरै त होइन। यो त हामीलाई कहाँ झुकाइराखेको छ भन्दा, यो सिङ्गै देश चाहिँ हाम्रो हो खासमा। अनि तामसालिङको नाममा सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रे, उतापट्टिको रसुवा नुवाको ढालिङ देखाएर अनि उहाँ माथि सिंहदरबारमा चाहिँ उही बाहुन छिर्ने उसको चाहिँ षड्यन्त्र हो नि त यो त।
बाहुन छेत्री भनेको जहिले पनि कस्तो हुन्छन् भने गाउँ बस्तीमा छिरेर दुना चाहिँ हामीलाई बाँड्दैन टपरी चाहिँ सोधेर जान्छन् यिनीहरू। त्यो दुना भनेको वडा अध्यक्ष हो, वडा अध्यक्ष जति हामीलाई बाँडिदिन्छ अनि प्रतिनिधि सभाको सांसद भनेर सभामा खाना चाहिँ बाहुनको छोडेर जान्छ। के हाम्रो मान्छे जान सक्दैन थियो? त्यहाँ गएर बोल्न जान्दैन थियो होला र? त्यो किन बनायो त भन्दा हामीलाई झुक्काइराखेको अवस्था छ। यो किन झुक्क्यौँ भन्दा फेरि यहाँ पनि बुद्धि लुगा पुऱ्याउनु पर्ने कुरा छ। शीतल ताप्न मन लाग्यो भने छारी खोज्ने बेलामा पिपलको फेद पनि गरेर बस्नुपर्छ। शीतल खोज्ने बेलामा हाँगा पनि नभएको पात पनि नभएको रुखको फेदमा बसेर शीतल हुँदैन कहिले। अनि हामी अधिकार खोज्न कहाँ गयौँ भन्दा एमालेको घाममा गयौँ, काङ्ग्रेसको रुखमा गयौँ, माओवादीको हँसियाउडामा गयौँ। अब अहिले अर्को आउँदैछ अनि भन्दैछ अबको परिवर्तन भनेको कलमले गर्छ उता झुकाउन खोजिरहेको छ। यो चुनावमा भोट हाल्ने भनेको चाहिँ चुनावमा भोट हाल्ने भनेको असारमा धान रोप्नु जस्तै वैशाखमा मकै रोप्नु जस्तै हो। हामीले यो बेला बुद्धि पुऱ्याउनु पर्छ है। तपाईँले असारमा धान रोप्ने बेलामा अर्काको खेतमा लगेर तपाईँले धान रोप्नुभयो भने मङ्सिरमा भित्राउने बेलामा यो त मैले रोपेको धान हो, मैले लान पाउनुपर्छ भने पाउँदैन। किनकि त्यो खेत अर्कैको खेतमा गएर तपाईँले के गर्नुभयो? धान रोप्नुभयो। यदि मङ्सिरको महिनामा धान आफ्नो घरमा ल्याउनु मन छ भने असारमा धान रोप्ने बेलामा मैले मेरो खेतमा रोप्दैछु कि अर्काको खेतमा रोप्दैछु भन्ने कुरा पहिला कन्फर्म गरेर खेतमा चाहिँ धान रोप्नुपर्छ। मकैको कुरा पनि त्यही हो। तपाईँले वैशाखमा गएर मकै त छर्नुभयो, रोप्नुभयो, अनि भदौमा गएर मकैको घोया भाँच्ने बेलामा यो मकै त मैले छरेको मैले लान पाउनुपर्छ भन्दैमा तपाईँले मकै ल्याउन पाउनु हुँदैन। त्यो तपाईँको बारीमा रोपेको छ भने तपाईँले पाउँछ, अर्काको बारीमा रोपेको छ भने तपाईँले पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले मकै रोप्दा धान रोप्दा आफ्नो खेत आफ्नो बारी चिने जस्तै यो चुनावमा भोट हाल्ने बेलामा यो भोट चाहिँ मैले मेरो बारीमा हाल्दैछु कि अर्काको बारीमा हाल्दैछु भन्ने कन्फर्म नगरेसम्म तपाईँले अधिकार पाउँदैन। उदाहरणको निमित्त हामी हेरौँ, यहाँ नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टी छ अनि हाम्रो मान्छेले भन्छ तिम्रो पार्टी कुन हो? मेरो त परापूर्वकालदेखि नेपाली कङ्ग्रेस, म त काङ्ग्रेसको लागि ज्यान दिन तयार छु, मेरो पार्टी त काङ्ग्रेस भन्छ। काङ्ग्रेसले तिमी काङ्ग्रेस भनोस् नभनोस् आफै जान्ने पढेर मेरो पार्टी काङ्ग्रेसबाट भन्छ। नेपाली कङ्ग्रेस यो त भारतमा खोलेको पार्टी हो, नेपालमा खोलेको पार्टी नै होइन। नेपाली कङ्ग्रेस हिजो नेपालमा सबैभन्दा सुरुमा नेपाली कङ्ग्रेसको दर्शनलाई हाँक्नको निमित्त बिपी कोइराला अगाडि आयो। अहिले तपाईँ निर्वाचन आयोगमा गएर हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनैतिक सङ्गठन अथवा एउटा राजनैतिक दल यो किन खोल्नु पर्यो त भन्दा यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाग कामी दमै सार्की च्यामे पढे गए थारू दनवार सुनार जिरे छुरे नेवारहरूको राजनैतिक अधिकार प्राप्त गर्ने बारी हाम्रो मान्छेको नाममा छैन। नेपाली कङ्ग्रेस भन्ने खोल्यो, तर त्यो नेपाली कङ्ग्रेस कसको नाममा दर्ता छ भनेर निर्वाचन आयोगमा गएर तपाईँले त्यसको इतिहासलाई पल्टाएर हेर्नुभयो भने बिपी कोइरालाबाट सुरुवात भएको अहिले नेपाली कङ्ग्रेस कसको नाममा छ? बिपी कोइरालाबाट कृष्ण प्रसाद भट्टराई, गिरिजा कोइराला, सुशील कोइराला हुँदै सुशील कोइरालाको हातबाट शेरबहादुर देउवा छेत्रीको हातमा गएको थियो। अब नेपाली कङ्ग्रेसको अहिले महाधिवेशन आइराखेको छ। यो महाधिवेशनको बेलामा गणेश मान सिंहको छोरा प्रकाश मान सिंहले भनेको छ अब नेपाली कङ्ग्रेसको नेतृत्व म लिन्छु, सभापतिमा म उठ्छु भनेर उ त प्रकाश मान सिंह भने त नेवारको छोरा, मङ्गोलको छोराले दाबी गर्ने बित्तिकै उतापट्टि अर्को बाहुन तयार भएर के गर्यो? हामीले त गिरिजा प्रसाद कोइराला हुँदै सुशील कोइराला भने त बाहुनको हातबाट शेरबहादुर देउवा छेत्रीको हातसम्म त पुर्यायौँ। अब शेरबहादुर देउवा छेत्रीको हातबाट मङ्गोलको हातमा जानु हुँदैन, छेत्रीको हातबाट फेरि फर्केर बाहुनको हातमा आउनुपर्छ भनेर रामचन्द्र पौड्याल उठिसक्यो। फेरि म छोड्दिनँ भनेर बसिरहेको छ त्यो रामचन्द्र पौड्याललाई। अनि त्यो हाम्रो पार्टी भयो। एमालेको अवस्था हेर्नुहोस् फेरि यतापट्टि। हिजो पुष्पलाल श्रेष्ठले त सुरुवात मात्रै गराएको, त्योभन्दा पछाडि त षड्यन्त्र गरेर कम्युनिस्ट पार्टी उही बाहुन छेत्रीको पल्टामा मात्रै हुन्छ। हिजो मदन भण्डारीको जनताको बहुदलीय जनवादको नाम हुँदै
मनमोहन अधिकारी हुँदै यही माधव कुमार नेपाल झरनाथ खनाल हुँदै आज केपी ओली भन्ने बाहुनको नाममा दर्ता छ नेकपा एमाले भन्ने पार्टी। अब त्यो पार्टीमा अर्को महाधिवेशन गरेर अर्को मान्छेको नाममा लाने भनेको, तर एमाले के गर्यो थाहा छ? अब यहाँ फेरि हामीलाई झुक्क्याउँदैछ। एमाले के गर्यो त भन्दा एउटा घरको दुईटा छोरालाई एउटा बाउले दुईटा छोरालाई अंश बाँडेर ओल्लो पाखा तेरो पल्लो पाखा तेरो भनेर छुट्टा जस्तै एमालेको दुईटा बाहुन मिलेर के गर्यो त भन्दा आधी हिस्सा लिएर एउटा छुट्टै नाम लिएर समाजवादी भनेर एउटा बाहुन एकातिर गयो, एउटा बाहुन एमाले भनेर अर्को पार्टी बनाएर बस्यो। त्यहाँ त्यो दुईटा बारी फेरि ठिक पारेर राखेको छ। तै पनि एकचोटि मंगोलहरूले फेरि पनि झुकेर एमाले नै भनेर त नहाल्ला। यही बारीमा हिजो 74 सालमा भोट त रोप्यो, फल खान पाएन मंगोलहरूले। अब एमालेको बारीमा त रोप्दैन, सूर्यको बारीमा त रोप्दैन। अब के गर्ने त भन्दा पहिल्यै बुद्धि पुराएर कलम भन्ने बारीमा तपाईले लगाएर भोट रोप्नुभयो भने फेरि पनि तपाईँ हामी उही अधिकार दिने हुन्छौँ। अब तपाईँ हामीले विवेक पुर्याउनु पर्ने बेला आएको छ। तपाईँ हाम्रो हक अधिकार अस्तित्वको निमित्त लड्ने, हामीले उपलब्धि खान मिल्ने, तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचेमा जतिमाल कामी दमाई सार्की च्यामे कोडे काने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवारहरूको राजनीतिक गरेर खाने बारी भनेको चाहिँ यो कुखुराको भाले। तपाईले यो भालेमा ल्याएर भोट रोप्नुभयो भने मात्र बल्ल अधिकार पाइन्छ। तपाईलाई दुःख लाग्यो भने, दुःख भयो भने मंगोलहरूको तर्फबाट आवाज उठाउनको निम्ति पार्लियामेन्टमा हाम्रो यो मंगोल नेसनल एसेम्ब्लीबाट जितेर जानेले आवाज उठाउँछ। यो नभएसम्म त पाइँदैन। अनि फेरि अब हाम्रा अनुहारका अब बाहुनहरूले प्रयोग गरेका मान्छेहरू आएर भन्छ, अरे तेरो मंगोलमा आइस भने के पाउँछस् तै? एमालेमा आइस भने सबै कुरा पाइन्छ। बाटोको चाहिँ ठेकानी पर्छ, अलिअलि पैसा नि पाइन्छ। अब आजको कार्यक्रम उदाहरणै कार्यक्रम लियौँ। आज यहाँ नेपाली कांग्रेसले यति कार्यक्रम गर्ने भएको भए केन्द्रको तर्फबाट कति बजेट पठाउँदै थाहा छैन। मासु भातको व्यवस्था नि हुन्थ्यो, मान्छे पनि होला बढी हुन्थ्यो होला सायद। यो मंगोलको कार्यक्रम अब भरे नै तपाईँलाई अहिले भरे घरमा गएर खाने खुसी गर्छ। कांग्रेसकोमा तल काट्टिके बजारमा जाँदा मासु भात खाएर आउनु पाथ्यो कि पाथेन? पाथेँ हजुर। एमालेको पनि पाएँ कि पाएन? पाएँ हजुर। माओवादीले त्यो दियो हजुर। मंगोलले दियो? मंगोलले त दिएन हजुर भन्नुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसन यो मासु भात बाँड्न आएको दल होइन। मंगोल नेसनल अर्गनाइजेसन चेतना बाँड्न आएको दल। अब फेरि तपाईँलाई मासु भात त खुवाउँछ, पैसा पनि दिन्छ, तर तपाईँलाई कुन हैसियतमा पैसा दिन्छ तपाईँले त्यो कल्पना गरेर सोच्नुहोस् त। मंगोल नेसनल अर्गनाइजेसनले मासु रक्सी बाँड्नको निमित्त भोज गर्नको लागि आएको त होइन, त्यो अधिकार दिनको लागि आएको हो नि। अब तपाईँले कल्पना गर्नुहोस्, असारको बेलामा तपाईँ आफ्नो खेत खनेर तपाईँले आफ्नो खेतमा धान रोप्नु पर्यो भने तपाईँलाई कसैले ज्याला भनेर पैसा दिन्छ आफ्नो खेत खन्दा? कसैले दिन्छ? फेरि त्यही असारको बेलामा तपाईँ अर्काको खेतमा काम गर्न जानुभयो भने तपाईँलाई त्यहाँ गयो भने के दिन्छ? पैसा दिन्छ। पैसा पैसा मात्रै होइन, रक्सी पनि देला, खाजा पनि सबै थोक दिन्छ। त्यो अर्काको खेतमा काम गर्न जानु दिन्छ। अब हामी झुक्किनु भएन होइन। हाम्रो मान्छे कहाँ झुक्यो त भन्दा, अरे यार यो असार महिनामा यो 15 दिन लगाएर आफ्नो खेत खनेर धान रोपेर फेरि साउन भदौमा चाहिँ यो धान गोडेर पानी लगाएर मङ्सिरमा धान भित्र ल्याउनु त झन्डै 3-4 महिना नै लाग्छ। यो 3-4 महिनासम्मको दुःख कसले गरेछ यार? असारमा बरु 15 दिन अर्काको खेत खन्न गइयो भने त दिनको 1000 को दरले नै 15 दिनको, अहिले 15 दिन भित्र नै 15,000 मेरो खल्तीमा पर्ने रहेछ। यसकारणले किन आफ्नो खेत खन्ने? म त अर्काकै खेत खन्न जान्छु भनेर हाम्रो मान्छे 15 दिन अर्काको खेत खन्न जान्छ। असारमा 15,000 खल्तीमा पैसा पनि हाल्छ। त्यो असार 1 गतेदेखि 15 गतेसम्म खनेर 15,000 खल्तीमा हाले पैसा असार 30 गते 15 दिन फेरि सिद्धिन्छ भने, अनि मङ्सिरको बेलामा 15,000 ज्याला लिएर आफूले काम गरेको खेतमा मङ्सिर महिनामा लह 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 धानको बाला झुलेर चाहिँ धान पाकिरहेको देख्छु। अनि उनलाई मन त लाग्छ नि, ओहो यो त मैले खनेर रोपेको धान हो, मैले 15,000 लिएर चाहिँ खेत खनेर रोपिदिएँ, अहिले त 50,000 को धान लगे यसले घरमा
मैले भित्राउन पाए हुन्थ्यो भन्ने सोच्न आउँछ नि। तर हाम्रो मान्छेले बुद्धि कहाँ बिगार्छ त भन्दा 15,000 को लोभले 50,000 को धान चाहिँ उसले गुमाइराखेको अवस्था हुन्छ। हामीले त्यस्तै भएको छ। एमालेमा गइयो भने त आजै बाइकमा पेट्रोल पनि आउने रहेछ, 2-4 हजार खल्ती पनि पर्ने रहेछ, मासु भात पनि पाइने रहेछ। अरे त्यो मङ्गोलको हिँड्योस् यार, मङ्गोलमा हिँड्यो भने मान्छेले पनि जिस्काउने, मङ्गोल पार्टी भन्छ, भाले पार्टी भन्छ। अरे कसले सुनेछु? बरु अहिले एमालेमा लाग्छ भनेर लाग्दाखेरि हामीले ठुलो हाम्रो उपलब्धि र अधिकार चाहिँ गुमाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैमा मेरो एउटा विनम्र अनुरोध छ, यहाँहरू सबैमा मेरो एउटा विनम्र आग्रह छ। अब तपाईँ हामीले झुक्किनु हुँदैन, झुक्क्याउनु हुँदैन। तपाईँ हामीले देखिरहेका छौँ, यही जिल्लाबाट जितेर गएका बाहुन क्षेत्रीहरू अथवा देशभरिबाट जितेर आएका बाहुन क्षेत्रीहरू आज सत्तामा पुगेर तपाईँ हामीलाई दमन गरिराखेका छन्। यिनीहरू सत्तामा पुग्नको निमित्त बाहुन क्षेत्रीसँग पढाइ लेखाइ भएर, बाहुन क्षेत्रीसँग धन पैसा भएर, बाहुन क्षेत्रीसँग प्रहरी प्रशासन भएर, बाहुन क्षेत्रीसँग शासन भएर यिनीहरू सत्तामा पुगेको होइन। बाहुन क्षेत्री सत्तामा किन पुगेको, कसरी पुगेको भन्दा निर्वाचनको बेलामा भोट हाल्ने बेलामा बाहुन क्षेत्रीले चुनावमा भोट हाल्ने बेलामा एकचोटि छातीमा हात राखेर उसले सोध्छ, मैले यो भोट चाहिँ मेरो छोराछोरीको लागि हाल्दैछु कि 70 को छोराछोरीको लागि हाल्दैछु भन्ने कुरा उसले सोचेर मात्रै भोट हाल्छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हामी गुरुङ मगर तामाङहरूलाई त हामीले त खतम बनाए, पैसाको नाममा, मासु र रक्सीको नाममा हामीलाई किन्नुसम्म किन्यो। तपाईँ मङ्गोलले समाजको प्रतिनिधिहरू अबको स्थानीय तहको चुनावमा तपाईँहरू लड्दै हुनुहुन्छ। तपाईँले एउटा बाहुनीलाई, एउटा छेत्रीलाई अथवा एउटा बाहुनलाई अथवा एउटा छेत्रीलाई तपाईँले गएर भन्नुहोस्, म तपाईँलाई 1000 रुपियाँ पैसा दिन्छु, अबको यो चुनावमा तपाईँ चाहिँ यो कुखुराको भालेमा भोट हाल्नुहोस् है भनेर एउटा बाहुनलाई एउटा छेत्रीलाई गएर भन्नुहोस् त। उसले त्यो 1000 पैसा गुमाउँछ, तर उसले सिधै भन्छ, मलाई त्यो 1000 पैसा चाहिँदैन बरु, तर म भोट कुखुराको भालेमा हाल्दिनँ भनेर भन्छ बाहुन। त्यो उसलाई थाहा छ यो भाले भनेको मङ्गोलहरूको अधिकारको निमित्त लडेको दल हो भन्ने कुरा प्रष्टसँग थाहा छ उसलाई। अनि हाम्रो मान्छे चाहिँ 1000 पनि पर्दैन, 1 गिलास रक्सी किन्यो भने पुगिहाल्छ। चुनावमा भोट हाल्ने बेला मैले अघि भनिहालेँ, बाहुन क्षेत्रीहरू बुथमा पुगेर भोट हाल्ने बेलामा एकचोटि छातीमा हात राखेर परिकल्पना गरेर मात्रै उसले भोट हाल्छ। हाम्रो मान्छे बुथमा पुगेर भोट हाल्ने बेलामा उसले अरू केही पनि सम्झिँदैन। उसले के सम्झिन्छ भन्दा अघिल्लो दिन कसले भट्टीमा बोलाएर 1 गिलास हाल्दै थियो, कसले खल्तीमा 2000 पैसा हाल्दै थियो, त्यही सम्झेर भोट हाल्छ। यस कारणले गर्दा हामीले एकचोटि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी सधैँभरि दासै बन्ने कि मालिक बन्ने भन्ने कुरा छ। यहाँ मालिक बन्ने र मालिक बन्ने बाटोमा अगाडि सर्ने हो भने तपाईँ हामीले बुद्धि पुऱ्याउनु पर्ने बेला आएको छ। बाहुन क्षेत्रीलाई केही पनि गर्नु पर्दैन, चिमट्नु नै पर्दैन, निचोर्नु नै पर्दैन। चुनावको बेलामा हामीले बुद्धि मात्रै पुऱ्याउनु पर्छ। अहिलेको हाम्रो मान्छेहरूमा एउटा खालको भ्रम रहेको छ। फेरि बाहुन क्षेत्री भनेको शासनमा नि बाहुन क्षेत्री, प्रशासनमा नि बाहुन क्षेत्री, यता नि बाहुन, उता पनि क्षेत्री, उता पनि बाहुन, उता पनि क्षेत्री, जताततै उनीहरू छ। हामीले 2-4 जनाले गरेर के होला र भन्छ, अरे 2-4 जनाले गरेर देश चलाइसक्यो, हामी यहाँ 80% हुने भुल्याछौँ। बाहुन क्षेत्री 2-4 जना मात्रै भएर पनि देश किन चलाउँछ भन्दा उसले भोट हाल्ने बेलामा सही ठाउँमा भोट हाल्छ, ऊ शासक हुन्छ। हामी गलत ठाउँमा भोट हाल्छौँ, हामी दास हुन्छौँ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूसँग मेरो एउटा विनम्र अनुरोध छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अबको हरेक आउने स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, संसदीय प्रतिनिधि सभाको निर्वाचनमा समेत तपाईँ हामीले, मैले सधैँभरि भन्ने गरेको छु, तपाईँ हामी आफ्नो पेट पाल्नको निमित्त, आफ्नो परिवारलाई बचाउनको निमित्त, आफ्नो एउटा राम्रो घर बनाउनको निमित्त वर्षमा 364-65 दिन हामी आफ्नो परिवार छोडेर 7 समुद्र पारी अर्काको देशमा खाडी मुलुकहरूमा 55 देखि 60 डिग्रीको तापक्रममा बसेर आफ्नो छोरा नाति पनातिको निमित्त, आफ्नो परिवारको निमित्त भनेर हामी मरी परिवारबाट बिछुडेर अर्काको देशमा गएर वर्षमा 365 दिन काम गर्न हामी तयार हुने चेतनशील मान्छेहरू। वर्षमा 365 दिन तपाईँले समय दिनु पर्दैन, मात्रै 5 वर्षमा आउने एउटा चुनावको दिनमा, चुनावमा भोट हाल्ने बेलामा तपाईँले बुद्धि पुऱ्याएर भोट हाल्नुभयो भने अरबको खाडीको मुलुकहरूमा पुगेका तपाईँ हाम्रो दाजुभाइहरूले यही मुलुक हाँकिरहेको परिवेश तपाईँ हामीले देख्न सक्छौँ।
र यसको निमित्त हामीमा एउटा त्यागको भावना आउन जरुरी छ। हामीले त्यो भोट हाल्नै पर्छ। बाहुन क्षेत्रीले तपाईँलाई पैसा देला किन्न आउला, उनीहरूले पैसा दियो भने पैसा लिइदिनुहोस्, बाइक दियो भने बाइक पनि लिइदिनुहोस्, पेट्रोल दियो भने पेट्रोल पनि लिइदिनुहोस्। किनभने बाहुन क्षेत्रीले तपाईँ हामीलाई बाँड्न आएको त्यो पैसा पेट्रोल भनेको आजभन्दा 526 वर्ष पहिला वर्तमान भारतबाट मुगल सम्राट अल्लाउद्दिन खिलजीको आक्रमणमा परेर नेपाल भित्रिने बेलामा क्षेत्री बाहुनले भारी हालेर बोकेर ल्याएको सम्पत्ति होइन। त्यो त तपाईँ हाम्रो रगत र पसिना चुसेर बचाएर राखेको सम्पत्तिले आज तपाईँ हामीलाई हाल्ने प्रयास गरिरहेको छ। यसकारणले त्यो तपाईँ हाम्रै सम्पत्ति हो। बाँड्यो भने खाइदिनुहोस्, भोट तपाईँले चुनाव कुखुराको भालेमा हालिदिनुहोस्। त्यो गर्नुभयो भने अर्को चुनावबाट क्षेत्री बाहुनहरू यही बस्तीमा यही गाउँमा पैसा बाँड्नको त पुरै छोडिदिनुहोस्, चुनावमा उम्मेदवार हुन समेत आउँदैनन् क्षेत्री बाहुन। यो त उनीहरूको षड्यन्त्रकारी नीति मात्रै छ। यसकारणले गर्दा म धेरै लम्ब्याउन चाहन्न, समयको पाबन्दी छ। फेरि पनि म अन्तिममा एकचोटि यहाँहरूसँग मेरो एउटा विनम्र आग्रह छ। तपाईँ हामी यो मुलुकमा हामी मङ्गोलहरूले जन्माएको छोराछोरीहरू भनेको सधैँभरि दास मात्रै जन्माउँदै गयौँ। बाहुन क्षेत्रीले पनि छोराछोरी जन्माए, बाहुन क्षेत्रीले मालिक मात्रै जन्माउँदै गए। हाम्रो छोराछोरी कसको दास भयो भन्दा उही बाहुन क्षेत्रीको दास मात्रै हुँदै गइरहेको अवस्था छ। यसकारणले गर्दाखेरि हामीले सोचौँ होला, म पढा लेखाको हिसाबले मैले +2 गरेको छु, ब्याचलर गरेको छु, डिग्री गरेको छु, पिएचडी गरेको छु भन्ने सोच होला। त्यो पढाइ लेखाइको कुरा होइन। हाम्रो मान्छेले सोच्ला मसँग धन छ, पैसा छ, दौलत छ, सिन्धुपाल्चोकको यही जुगलको कार्तिके बजारमा नि मेरो घर छ, काठमाडौँमा नि घर छ, मेरो छोराछोरी होइन अस्ट्रेलिया, अमेरिका, युरोप सबैतिर सेटल भइसकेको छ, मलाई किन चाहियो भन्ने सोच्नुहुन्छ होला। कुरा त्यसो होइन। तपाईँले ध्यान दिनुहोस्, हामीले विज्ञान विषय पढ्ने बेलामा पढ्ने गरेको एउटा महान व्यक्ति, विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भन्ने एकजना व्यक्ति, जसले E=mc² को फर्मुला प्रयोग गरेर संसारमा एटम बम बनाउने एउटा सल्लाह दिएको थियो। उही संसारको बौद्धिक व्यक्ति अल्बर्ट आइन्स्टाइन, जसलाई संसारको विज्ञान पढ्ने विद्यार्थीहरूले उसको घरभित्र अल्बर्ट आइन्स्टाइनको फोटो राखेर पूजा गर्छ। त्यति धेरै बौद्धिक व्यक्ति अल्बर्ट आइन्स्टाइन समेत आफ्नो देशबाट जनजाति भएर हिजो जर्मनको तानाशाही शासक हिटलरको शासनबाट खेदिएर अमेरिकामा पुगेर निर्वासित जीवन जिउने बेलामा अल्बर्ट आइन्स्टाइनले भनेको थियो, मेरो जीवन जहाँ गए पनि, मेरो जिन्दगी जहाँ चले पनि अन्तिममा मर्ने बेलामा म जन्मेको माटोमा गएर म प्राण त्याग्छु भनेर अल्बर्ट आइन्स्टाइनले भन्दा ऊ जन्मेको माटो जर्मनीमा गएर मर्न पाएन, अर्काकै देशमा मर्न विवश हुनु पर्यो।